सम्पूर्ण साथीहरुलाई स्वागत छ हाम्रो युट्युब च्यानल इन्फो च्याप्टरमा। साथीहरु, तपाईलाई वाईफाई को पासवर्ड यदि स्क्यान गर्नु पर्यो भने तपाई क्यूआर कोड स्क्यान गरेर गर्नुहुन्छ अथवा तपाई पासवर्ड टाइप गरेर वाईफाई को पासवर्ड इन्टर गर्नुहुन्छ अथवा वाईफाई मा लगइन गर्नुहुन्छ। तपाईको आफ्नो घरको वाईफाई मा होस् अथवा तपाई कतै बाहिर जाँदाखेरि तपाईको साथी अथवा कसैको वाईफाई मा तपाई लगइन गर्दा होस्। साथीहरु, आजभोलिको मोबाइलहरुमा वाईफाई स्क्यान वाईफाई क्यूआर कोड स्क्यान चाहिँ रहेको हुन्छ, अलरेडी नै रहेको हुन्छ, जसले गर्दाखेरि ती मोबाइलहरुमा त वाईफाई स्क्यान गर्न सजिलो भयो। तर पुरानो जुन मोबाइलहरु छन् ती मोबाइलहरुमा चाहिँ वाईफाई स्क्यानर चाहिँ के हुन्छ, वाईफाई को क्यूआर कोड स्क्यानर चाहिँ अलरेडी इनबिल्ट हुँदैन। त्यसकारणले गर्दाखेरि आज यस भिडियोमा म तपाईहरुलाई तपाईसँग यदि त्यस्तो खालको मोबाइल छ जुन मोबाइलमा चाहिँ वाईफाई को क्यूआर कोड स्क्यान हुँदैन, जसले गर्दा तपाईलाई पासवर्ड पत्ता लगाउनको लागि चाहिँ के हुन्छ, असहज महसुस भएको छ, तपाईले इन्टर गर्नुपर्ने हुन्छ पासवर्ड लगइन गर्नको लागि त्यो वा त्यस वाईफाई मा, भने आज यस भिडियोमा म तपाईलाई त्यस्तो खालको एउटा एप्स को बारेमा जानकारी गराउने छु जुन एप्स को सहयोगले तपाईले उक्त वाईफाई को क्यूआर कोड स्क्यान गरेर त्यस वाईफाई को पासवर्ड मा लगइन हुन सक्नुहुन्छ, त्यस वाईफाई को एड्रेसमा लगइन हुन सक्नुहुन्छ। म तपाईलाई आज दुईटा मोबाइलबाटै त्यो कुराहरू सिकाइदिन्छु। जस्तै यो एउटा मेरो मोबाइल भयो, आज तपाईलाई यी दुईटा मोबाइलबाट चाहिँ सिकाइदिन्छु। जस्तै यो मोबाइलमा के छ, जस्तो क्यूआर कोड स्क्यानरको अप्सन छैन, वाईफाई को क्यूआर कोड स्क्यानरको अप्सन छैन, र यो मोबाइलमा चाहिँ के छ, क्यूआर कोड स्क्यानरको अप्सन छ। जस्तै म तपाईलाई यहाँबाट देखाइदिन्छु, जस्तै वाईफाईमा जाऊ, वाईफाईमा गइसकेपछि अब तपाईले यहाँ देख्न सक्नुहुन्छ वाईफाई चाहिँ कनेक्ट छ मेरो वाईफाई, तर यहाँ चाहिँ के हुन्छ, क्यूआर कोड को अप्सन देखाएको छैन। त्यस्तै गरेर यस अर्कोमा जाऊ, वाईफाईमा जाऊ सेटिङमा, यसको वाईफाई सेटिङमा गइसकेपछि अब यहाँ तपाईले एक्चुअली ट्याप गर्नुभयो भने यहाँ देख्न हेर्न सक्नुहुन्छ वाईफाई नेटवर्क चाहिँ के छ, यसको क्यूआर कोड चाहिँ देखाएको छ, तर यो मोबाइलमा देखाएको छैन। यस्तै खालको मोबाइल यदि तपाईसँग पनि छ भने तपाईले कसरी कुनै पनि वाईफाई को क्यूआर कोड स्क्यान गर्ने त, त्यसको लागि तपाईले आफ्नो मोबाइलमा एउटा एप्लिकेशन डाउनलोड गर्नुपर्ने हुन्छ। त्यस एप्लिकेशनको लिंक मैले तल डिस्क्रिप्शनमा पनि दिएको छु, त्यहाँ गएर तपाईले डाउनलोड गर्न सक्नुहुन्छ। र त्यस एप्लिकेशनको नाम चाहिँ क्यूआर कोड स्क्यानर भनेर रहेको छ। साथीहरु, आजको यो भिडियो तपाईहरुलाई कस्तो लाग्यो, आशा छ राम्रो लाग्यो होला भन्दै आजको यस भिडियोबाट बिदा हुन चाहन्छु। हस्त, धन्यवाद।